कैलालीको धनगढीमा डेढ करोड लागतको नयाँ सडक निजी लगानीमा निर्माण भएको छ। नौ महिनाको अवधिमा उपमहानगरभित्र डेढ करोड लागतको नयाँ सडक निजी लगानीमा निर्माण गरेको हो। उपमहानगरपालिकाले जग्गा प्लटिङ गर्दा अनिवार्य सडक ग्राभेल बिजुली जडान र नाली निर्माण गर्नुपर्ने व्यवस्था गरेपछि करिब 7 किलोमिटर नयाँ सडक ग्राभेल गरिएको हो। नयाँ खुलिएका सडकमा नाली खन्ने, हिम पाइप राख्ने र बिजुली जोड्ने काम पनि भएको छ। गत आर्थिक वर्षमा करिब 49 लाखको सडक निर्माण भएकोमा यो वर्षको मङ्सिर तेस्रो सातासम्म थप 1.7 करोड भन्दा बढी रकमको सडक निजी लगानीमा निर्माण भएको छ। यसबाट उपमहानगरपालिकालाई 1.57 करोड रुपैयाँ बचत समेत भएको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। धनगढी उपमहानगरपालिकाले आर्थिक वर्ष 2079-80 जग्गा प्लटिङ गर्दा जग्गा व्यवसायीले न्यूनतम सडक पूर्वाधार र बिजुली जडान गर्नुपर्ने व्यवस्था लागू गरेको हो। जस अनुसार गत वर्षको साउन 1 गतेदेखि धनगढीमा जग्गा प्लटिङ गरेर बाटो कायम गर्नु पूर्व सडकमा 15 सेन्टिमिटर मोटाईको ग्राभेल हाल्नुपर्ने, बिजुलीको पोल र तार तान्नुपर्ने, लाइन चार्ज गर्नुपर्ने र कच्ची नाली निर्माण जग्गा व्यवसायीले नै गर्नुपर्ने व्यवस्था गरिएको हो। उपमहानगरले गत आर्थिक वर्षको चैतदेखि असारसम्म सडक लगत कट्टा गर्दा 48,99,268 रुपियाँको भौतिक कार्य जग्गा व्यवसायीको तर्फबाट भएको जनाएको छ। यस्तै चालु आर्थिक वर्षमा मङ्सिर 26 गतेसम्म 1,56,82,820 रुपियाँको भौतिक प्रगति भएको छ। उपमहानगरपालिकाका भौतिक पूर्वाधार महाशाखा प्रमुख डिभिजनल इन्जिनियर दिजराज भट्ट: 79-80 चैतदेखि हामीले व्यक्ति तथा संस्थाहरूले जग्गा प्लटिङ गर्ने जो कार्य भइरहेको थियो त्यसमा चाहिँ कम्तीमा न्यूनतम पूर्वाधार निर्माण गरेर मात्रै चित्तकार सिफारिस दिने भन्ने नियम लागू भएको थियो। त्यहाँदेखि अहिलेसम्म हामीले कम्तीमा 15 सेन्टिमिटर मोटो चाहिँ ग्राभल सडक, बिजुलीको पोल, त्यसमा चाहिँ बिजुलीको तार बत्ती सहित बल्ने गरी र आवश्यक पर्यो भने हिमपाइपहरू कलभर्टहरू सहितको चाहिँ पूर्वाधार निर्माण गर्ने भनेर नियम बनाएको थियौँ। हरेक वर्ष जग्गा व्यवसायले नयाँ नयाँ सडकको लगत कट्टा गराउने, जग्गा प्लटिङ व्यवसायबाट नाफा जति आफै राख्ने र सडक, बिजुली नाला, कलभर्ट र हिमपाइप राख्ने दायित्व उपमहानगरपालिकालाई थुपार्दै आएका थिए, जसले गर्दा नयाँ सडक ग्राभेल गर्दा पुराना सडकको मरमत र सुधार प्रभावित हुने गरेको थियो। जग्गा व्यवसायले जग्गा प्लटिङबाट गर्ने नाफाको केही अंश त्यहीको बाटो र बिजुलीमा लगानी गरून् भन्ने हेतुले सडक लगत कट्टा गर्दा बाटो ग्राभेल हुनै पर्ने र बिजुलीको लाइन जोडिएको हुनुपर्ने व्यवस्था गरिएको हो। प्लटिङ गर्ने व्यवसाय गर्ने व्यक्तिहरू छन् जग्गा कारोबारका, उहाँले नै त्यसको पूर्वाधार विकास गर्ने भएको हुनाले यसले धनगढी महानगरपालिकालाई त्यो क्षेत्रमा लगानी गर्नु पर्दैन र पुराना बाटाहरूलाई विस्तार उन्नति गर्नमा नगरपालिकाले आफ्नो ध्यान दिन सक्छ र चाँडै चाहिँ सबै बाटाहरू कम्तीमा पनि ग्राभलसम्म गर्ने गरी नगरपालिका अगाडि बढ्नलाई सजिलो हुन्छ भनेर यो नियम लागू भएको र यसको चाहिँ प्रगति पनि अहिलेसम्म राम्रै थियो। धनगढीमा आर्थिक वर्ष 2079-80 कच्ची नाली 4.78 किलोमिटर, ग्राभेल सडक 2.39 किलोमिटर, 450 mmको ह्युम पाइप 6 थान, 900 mmको ह्युम पाइप 4 थान, बिजुली पोल 105 वटा, बिजुलीको तार 8.80 किलोमिटर र स्टे तार 39 वटा जडान गर्न जग्गा व्यवसायीबाट 48,99,268 रुपियाँ लगानी भएको छ। चालु आर्थिक वर्षको मङ्सिर 26 गतेसम्म कच्ची नाली 9.72 किलोमिटर, ग्राभेल सडक 4.86 किलोमिटर, ह्युम पाइप 450 mmको 34 थान, ह्युम पाइप 600 mmको 24 थान, 900 mmको ह्युम पाइप 16 थान, बिजुलीको पोल 887 थान, बिजुलीको तार 18.6 किलोमिटर र स्टे तार 98 सेट जडान गरिएको छ। नयाँ प्लटिङ भएको सडकमा आधारभूत भौतिक संरचना जग्गा व्यवसायबाट गर्न लगाउँदा उपमहानगरलाई यो वर्ष 3 करोड बचत हुने अनुमान गरिएको छ। फेरि एक पटक डिभिजनल इन्जिनियर भट्ट: अब अहिले 5 महिनाको चाहिँ दौरानमा हामीले 1.5 करोडको हाराहारी बचत भएको देखिन्छ, लगानी भएको निजी क्षेत्रको लगानी भएको देखिन्छ भने कम्तीमा पनि यसको डबल आर्थिक वर्षको अन्त्यसम्म जाँदा 3 करोड लगानी चाहिँ होला भन्ने अहिलेसम्म आशा गरेको छ। धनगढी उपमहानगरपालिकाभित्र नयाँ बस्ती विकास गर्दा आधारभूत भौतिक संरचना निर्माण जग्गा व्यवसायीबाट हुँदा उपमहानगरपालिकाको रकम बचत भएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।